मुलुकको चर्चित जिल्ला मध्ये बारा जिल्ला एक चर्चित जिल्ला हो। बारा जिल्लाको सदरमुकाम कलैयाबाट करिब 15 किलोमिटर पूर्व बारागढी गाउँपालिका मध्य प्रदेश अन्तर्गतको मिश्रित विशेषता बोकेको गाउँपालिका हो। साबिक सुखी पथरा, भवानीपुर, पिपरा, बस्तपुर, बिसुनपुरवा, गजहल र सिंहासनी मिलेर बारागढी गाउँपालिकाको स्थापना विक्रम सम्वत 2073-74 सालमा स्थापना भएको छ। यस गाउँपालिकामा 1 देखि 6 वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको 29.29 वर्ग किलोमिटर क्षेत्रफलमा करिब 26,000 स्थानीयले बसोबास गरेका छन्। यस परिक्षेत्रमा यहाँको भौगोलिक अवस्थिति, ऐतिहासिक चिनारी तथा नामाङ्करण, राजनीतिक अवस्थिति, प्राकृतिक तथा सांस्कृतिक उत्कृष्टता र विकासका सम्भावनालाई बोकेको गाउँपालिका हो। बारागढी गाउँपालिका हाम्रो जिल्लाबाट 16-17 किलोमिटरको दूरी पूर्वमा रहेको हो। यो गाउँपालिका हामी साबिकको गाविसहरू वार्ड नम्बर 1 देखि 6 वटा वार्डहरू रहेको छ, जसमा पहिलाको सुकी पाथरा का सम्पूर्ण वार्डहरू यसमा समावेश भएका छन्। गढहलका सम्पूर्ण वार्डहरू समावेश भएका छन्। पिपरा, बसतपुर, बुधगाई का सबै वार्डहरू, बेलवाटोला सबै वार्डहरू, भवानीपुर लगायतका वार्डहरू समावेश भएका छन् र यता दौरुवा, बिसुनपुर, मलाहीका वार्डहरू समावेश बनेर 2 नम्बर वार्ड बनेका छन्। अर्को सिंहासनी, पथरा, टोकारी टोला र बैरिया मिलेर तपाईको 5 नम्बर वार्ड बनेका छन्। जस्तै 3 नम्बर वार्ड हाम्रो अहिले बारागढीको मुर्की, नायका टोला, श्रीपुरा, खोपवा मिलेर तपाईको यो हाम्रो 3 नम्बर वार्ड बनेको छ। यो एरियाभित्र रहेर हाम्रो बारागढी गाउँपालिका अहिले स्थापना भएको छ। बारागढी गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मका विभिन्न टोलमा पञ्चायत कालदेखि अलपत्र अवस्थामा परेका सडकहरूको निर्माणको कार्य धमाधम भइरहेको छ। बारागढी गाउँपालिका अन्तर्गत पर्ने गरहल, श्रीपुरा, सुखी पथरा, बिसुनपुरवा, भवानीपुर, श्रीपुरा, बस्तपुर र खोपवामा सडक, ढलान र नाला निर्माणको काम हुन थालेपछि स्थानीयहरू खुसी भएका छन्। रास्ता में आवे जाए के बहुत पानी नहीं पड़े तो बहुत दिक्कत हो जाए आवे जाए में, डाँड़ फाँड़ चाक हो जाए। अब ऐसा हो गए मेयर साहब बा अशोक मेयर साहब तो वही सब कुछ कह के तब भी रास्ता बनवेलक है। आपने कोनो दिक्कत नहीं है, उन्हें बढ़िया बा रास्ता। अपनी गाड़ी घोड़ा एकदम रात के दिन चलते बा। माने पहले से बहुत दिक्कत रहे, चले बुले के माने बहुत दासा रहे, पानी रहे, ठेव में पानी लग जा रहे, नाला न मोरी भर जाती तो नाला काची तो लोग झगड़ा उखाड़ देते रहे। अब माने अब बह रही तब ठीक है बा। पछिल्लो समय गाउँपालिका स्थापना हुनुभन्दा अगाडि गाविस पञ्चायत कालमा बाटोघाटो, सडक, ढलान र नालाको अभावमा स्थानीयहरू शास्ति खेप्दै आएका थिए। बाटोको अभावमा गाउँमा 4 पाङ्ग्रे सवारी साधन, एम्बुलेन्स आउन सकिरहेका थिएनन्। गाउँमा अचानक कसै बिरामी हुन्थ्यो भने बिरामीलाई साइकल, मोटरसाइकल र काँधमा बोकेर सदरमुकाम कलैया र पर्साको सदरमुकाम वीरगञ्जसम्म पुर्याउने गर्थे। नदीमा पुल नहुँदा बिरामीलाई काँधमा बोकेर नदीको पार गरेर बिरामीलाई सदरमुकाम कलैयासम्म लैजानु परेको थियो। अहिले बारागढी गाउँपालिका अन्तर्गत रहेका अधिकांश नदीमा पुल बनेको छ भने केही नदीमा पुल निर्माणको काम अगाडि बढाइएको छ। बाँकी रहेको पुल आउँदो वर्षमा विकास निर्माणको काम अगाडि बढाइनेछ। बारागढी गाउँपालिकाको सबै वडाका सडकहरूलाई बारागढी गाउँपालिका कार्यालयसँग जोडिएको छ भने गाउँपालिकाको सबै सडक सदरमुकाम कलैया, वीरगञ्ज, कोलाभी, निजगढ, फास्ट ट्र्याक, प्रसिद्ध गढीमाई, बरियापुर, सिमरौगढ लगायतको सडकसँग जोडिएको छ। अहिले बारागढी गाउँपालिकाका भित्री रहेका नयाँ सडकमा माटोपुरी, ग्राभेल र सडक ढलान र नाला निर्माण भइरहेको छ। बारागढी गाउँपालिका कार्यालयको भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कुनै टोलमा नालाको आवश्यकता, नाला बनिरहेको छ, कति बनिसक्यो। कुनै टोलमा ढलानको आवश्यकता थियो, ढलान बनिरहेछ, अरू बन्दै क्रम छ, अरू बनिसक्यो। 1 देखि 6 वार्डसम्म हामीले सम्पूर्ण टोलमा कुनै यस्तो टोल छैन जो हाम्रो विकासबाट वञ्चित छ। सबै टोलमा केही न केही जुनमा जे आवश्यक थियो
त्यो हामीले अहिले निर्माण गरिरहेका छौँ र ढलानहरू बनिरहेको छ, नालाहरू बनिराखेका छ। त्यस्तै हामीले अस्ति ल्याएर तपाईँको विष्णुपूर्वमा समुदाय भवन अधुरो थियो, त्यसलाई हामीले फिनिसिङ गरेर पुरा गऱ्यौँ। विष्णुपूर्वको रोड ढलान गरायौँ, तपाईँको दौरुवामा रोड ढलान गरायो, नाला निर्माण गऱ्यौँ, मलाही टोलमा नाला निर्माण रोड निर्माण भयो, तपाईँको सिंहासनीमा नाला निर्माण भयो, तपाईँको रोड ढलान भयो, तपाईँ पथरामा रोड ढलान भयो, तपाईँको मुर्कीमा नाला निर्माण भयो, रोड ढलान हुँदैछ, तपाईँको गढलमा पनि रोड ढलान हुँदैछ। विभिन्न वाडाहरूको विभिन्न टोलहरूमा सबै टोलमा हाम्रो कामहरू तीव्र गतिमा चलिरहेको छ। बारागढी गाउँपालिकाका अधिकांश जग्गा खेतीयोग्य भएको हुनाले कृषकहरूको स्तर उन्नतिका लागि गाउँपालिकाले कृषियोग्य जग्गाको माटो परीक्षण गराउँदै आएको छ। बारागढी गाउँपालिका अध्यक्ष अशोक कुमार जयसवालको पहलमा कृषि क्षेत्रमा सिँचाइका लागि केन्द्र सरकारसँग गेरही नदीमा 7 करोड लागतमा नहर निर्माणको काम भइरहेको छ। सो सिँचाइबाट करिब 5 गाउँभन्दा बढी किसानको सिँचाइ हुने गर्दछ। नहर होला से बहुत हमनी के फायदा बा किसान के। नहर होला से हमनी के 4-5 गांव के लोग के कहे के मतलब कि खेत पाटी तब इससे बहुत फायदा होई। 1000 बीघा 1200 बीघा से कम खेत न पाटी और उत्पादन भी हुई बढ़िया से। पहले रहे बांध पे रहे तब खेत बाड़ी करे में बहुत दिक्कत रहे, माटी न मिले, माटी दूसरा ठाव से ले आइत रही, बांध बनत रही, अब पुगे न सक माटी। इस सिंचाई भेला से बहुत फायदा बा हमनी के किसान के। बांध पैन से हमनी के बहुत दिक्कत रहे पहले, ई बांध बनला से नहर बनला से हमनी के बहुत खुशी बा। 4-5 गांव के पड़ता ई बांध बनला से हमनी के बहुत खुश बाड़ी। पहले हो पटे तो लगा में दिक्कत लगा, अब दिक्कत ई बन गेला पर दिक्कत ना हुई, अब सुविधा हुई। अब फूट जाई तो लगता पानी के दिक्कत होई, बनाई तो ना लगा बरसात में। किसानहरूलाई खेतीपाती गर्न सहज हुने उद्देश्यले गाउँपालिकाका किसानहरूलाई 50% अनुदानमा मोटर, बोरिङ, धान बिउ, मकै बिउ, गहुँ बिउ र बेसिजन तरकारीको बिउ र समय समयमा खादमल उपलब्ध गराउँदै आएको छ। गाउँपालिका किसानलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि पालिका स्तरित कृषि सम्बन्धी तालिम, च्याउ खेती, बेसिजनी तरकारी, धान, मकै, गहुँ, मुसुली, रहर र तोरी खेती लगायतको तालिम सञ्चालन गरी किसानलाई खेती गर्न योग्य बनाइएको छ। किसानलाई कृषि क्षेत्रमा आकर्षक गर्न घरपालुवा जनावर, गाई, भैँसी, बाख्रा, खसी लगायत जनावरको लागि निशुल्क पशु स्वास्थ्य शिविरमा निशुल्क औषधि उपलब्ध गराउँदै गाउँपालिकाले आएको छ। गाई, भैँसी र बाख्रा जस्ता घरपालुवा जनावरका लागि खाद्यान्न सामग्रीको प्याकेज बनाएर समय समयमा गाउँपालिकाले वितरण गरेपछि किसानलाई सहज भएको छ। कृषकको लागि बजार व्यवस्थापन गरेको हुनाले किसानले बजारमा आफ्नो उब्जाएको तरकारी बेच्न कुनै खासै समस्या रहेको छैन। आउँदो समयमा गाउँपालिकाको हरेक बजारमा सेड निर्माण गर्ने र कृषि क्षेत्रलाई विकास गर्ने अशोक कुमार जयसवालले बताए। बारागढी गाउँपालिकामा प्राथमिक र माध्यमिक गरी 16वटा विद्यालय रहेका छन्। गाउँपालिकाको नियमित अनुगमनको विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर पठन पाठनमा अहिले राम्रो सुधार भएका छन्। बारागढी गाउँपालिका वडा नम्बर 2 मा रहेका नेपाल नथुनी नेरा प्रावि, वडा नम्बर 3 मा रहेको श्री राम कबीर प्रावि, शिरपुरामा वडा नम्बर 3 मा रहेका विद्यालयको पुरानो भवनलाई भत्काएर विद्यालयको नयाँ भवनको निर्माणको काम अगाडि बढाइएको छ। विद्यालयको कम्पाउन्डदेखि शौचालयसम्म मर्मतको काम अगाडि बढाइएको छ। कक्षा कोठामा बेन्च, टेबुल, पंखा, सेनिटरी प्याड लगायतको पर्याप्त मात्रामा उपलब्ध गराइएको छ। केही विद्यालयमा शिक्षक अभावलाई गाउँपालिकाले सरकारसँग दरबन्दीको माग गरेका छन्। सरकारी विद्यालयमा विद्यार्थीलाई आकर्षक गर्न दिवामा खाजामा मासु र अण्डा खुवाउँदै आएको छ। दिवा खाजाबाट विद्यालयमा विद्यार्थीको चाप समेत बढेको छ। जैसे अभी विद्यार्थी सब संबंध में अपने जैसे पहले रहे व्यवस्थित रहे ना, उतना बैठे उठे के विद्यार्थी सब बहुत पहले दुख तकलीफ रहे। अभी अच्छा बा, भवन सब पढ़ाई लिखाई पहले से बहुत बढ़िया चल रहा था।
पछिल्लो समयमा कक्षा कोठा र भवनको अभावमा विद्यार्थीहरूले विद्यालयको फिल्डमा पढ्न बाध्य रहेको थियो। वर्षाको मौसममा महिनौं दिनसम्म विद्यालय बन्द रहने गर्थे। शौचालय अभावमा कति छात्र विद्यार्थीहरूले विद्यालय पढ्न आउँदैन थिए। विद्यालयमा नियमित पठन पाठन नहुँदा अभिभावकहरूले आफ्नो छोराछोरीलाई निजी विद्यालयमा चर्को रकम तिरेर पढाउन बाध्य हुन्थ्यो। गाउँपालिका स्थापना भएपछि गाउँपालिकाको निगरानीमा विद्यालय सञ्चालन हुन थालेपछि गाउँपालिकाको सामुदायिक विद्यालयमा विद्यार्थीहरूको संख्यामा वृद्धि भएको छ। बारागढी गाउँपालिकाले प्रदेश सरकारसँग समन्वय गरेर गाउँपालिकामा 15 शैय्याको बर्थिङ सेन्टर गाउँपालिका कार्यालय अगाडि 2 तले भवन निर्माण गरेर बर्थिङ सेन्टर सञ्चालन गरेको छ। बर्थिङ सेन्टरमा 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध रहेको छ। स्थानीयहरू चेक जाँचका लागि प्रत्येक 50 देखि 200 सम्म बिरामी आउने गरेका छन्। बर्थिङ सेन्टरमा चेक जाँच गरिएका बिरामीलाई निशुल्क रूपमा औषधि उपलब्ध र गर्भवती महिलाको पौष्टिक आहार गाउँपालिकाले वितरण गर्दै आएको छ। सबै वडामा स्वास्थ्य चौकी व्यवस्थित रूपले सञ्चालन गरिएको छ। गाउँपालिका अन्तर्गत बिरामीको चेक जाँच सम्भव नभएपछि गाउँपालिकाको एम्बुलेन्समा अन्य ठाउँमा पठाउने गरिन्छ। स्वास्थ्य क्षेत्रलाई अझ सुधार्ने गाउँपालिकाको योजना रहेको छ। महिला के चेक जाँच हो जाला यही लगे पहले ना रहे तो गरीबा जाके करे अब यही लगे दवाई वही सब मिलेला बढ़िया से चेक हो जाला। दवाई फ्री मिलेगी? हाँ दवाई फ्री मिलेगी। हाम्रो यही कार्यालयको बगलमा बर्थिङ सेन्टर सञ्चालनमा छ। त्यो बर्थिङ सेन्टरबाट हामीले 24 घण्टा सेवा उपलब्ध गराएका छौँ। हाम्रो पालिकाभित्रका बाट पनि बाहिरको आएकालाई पनि हामीले त्यहाँबाट महिनाको कमसे कम 25-30 वटा सुत्केरी यहाँबाट लाभान्वित भइरहेका छन्। यहाँ आएका यहाँबाट जति सकिन्छ जहाँसम्म त्यति हामीले सेवा दिइरहेका छौँ। यहाँबाट नभएपछि मात्र हामी यहाँबाट सम्हाल्न नसक्ने केसलाई मात्र हामी यहाँबाट दीर्घचाय कलैया पठाउने गरिरहेका छौँ। बारागढी गाउँपालिकामा दलित, आदिवासी जनजाति, मुस्लिम, बेरोजगार युवा र गरिब विपन्न परिवारले बसोबास गर्दै आएको हुनाले उनीहरूको आर्थिक अवस्था स्तर उन्नति र सहज जीवनयापनको लागि गाउँपालिकाले विभिन्न किसिमको तालिम सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले हरेक वर्ष सिलाइ कटाई तालिम, मुठा बनाउने तालिम, हाउस वायरिङ तालिम, अगरबत्ती तालिम, सिटिभिटी मान्यता प्राप्त संस्थाबाट तालिम सञ्चालन गरी युवाहरूलाई रोजगार बनाएको छ। चालु आर्थिक वर्षमा पनि विभिन्न तालिम सञ्चालन गरेको बारागढी गाउँपालिका उपाध्यक्ष लक्ष्मी देवी रायले बताएकी छिन्। ब्यूटी पार्लर भी तालीम भी चलल बाटे अपने के 2 साल भी चलल अपने के तालीम भी चलल। सिलाई कटाई भी तालीम चलल अपने के जौन है बांस के जौन अपने के गिफ्ट बनाए वाला बाटे वो चलल बाटे अपने के चप्पल के भी अपने के यहाँ अपने के पालिका में तालीम भी चलल बाटे। यस गाउँपालिका पर्यटन क्षेत्रको लागि प्रचुर सम्भावना बोकेको ठाउँ हो। गाउँपालिकामा आन्तरिक तथा बाह्य पर्यटक ल्याउन गाउँपालिका लागि परेको छ। गाउँपालिकाको वडा नम्बर 1 देखि 5 सम्म रहेका मठ मन्दिरहरूलाई गाउँपालिकाको सहयोगमा संरक्षण गरिएको छ। गाउँपालिकाले संरक्षण गरेको हुनाले यस गाउँपालिका भित्र रहेको मठ मन्दिर र मस्जिदलाई हेर्न बाहिरी जिल्लाबाट मानिसहरू आउने गर्छन्। प्राकृतिक बनावट जस्तो यहाँका मठ मन्दिर हेर्न सकिन्छ। यहाँको मठ मन्दिरले छुट्टै विशेषता बोकेको हुनाले मेलामा मानिसहरूको खचाखच भिड लाग्ने गर्छ। सब पार्वती दुर्गा जी का मंदिर बा, हई बा पार्वती के और हनुमान जी के बा, सब तो बनने के लिए भगवान शंकर के बा, उन्हें भवन बनना ही बाटे ये सब बनल बा। और कति बनी अब कति अब नकासम कति बने। बारागढी गाउँपालिका कार्यालयमा सबै कर्मचारी समयमै उपस्थित भएर सेवाग्राहीको लागि छिटो छरितो सेवा दिँदै आएको छ। गाउँपालिका कार्यालयमा काम गरेका वा कुनै पनि सेवाग्राहीले भुक्तानीको लागि आउँदा कुनै कागजात नमिलेपछि सो सेवाग्राहीलाई कागजात कमी भएको सम्बन्धी सम्झाएर कागजात मगाएर भुक्तानी दिँदै आएको गाउँपालिका लेखा शाखाका प्रमुख अजय चौधरीले बताएका छन्। हामीले चाहिँ यो शाखाबाट प्रदान गर्नुपर्ने सेवा सुविधाहरू चाहिँ आम पब्लिकलाई, आम नागरिकलाई हामी एकदम छिटो सरितो र समयमै चाहिँ हामी गर्दै आइरहेछौँ। सकभर उहाँहरूको चाहिँ फाइल जुनसुकै चाहिँ आउँदाखेरि सुरुमै चाहिँ हामीले चाहिँ
उहाँको चाहिँ फाइलमा रहेका कमी कमजोरीहरूलाई चाहिँ हेरेर के डकुमेन्टहरू छुटेको छ, के डकुमेन्टहरू चाहिन्छ, त्यो सबै उहाँहरूलाई राम्रोसँग चाहिँ बुझाएर उहाँसँग चाहिँ त्यो डकुमेन्ट लिएर हामी चाहिँ अन्तिममा अनुगमन समितिबाट पनि कुनै पनि योजना यदि सम्पन्न भएको छ भने त्यो अनुगमन समितिको अनुगमन भएर चाहिँ जुन अनुगमन प्रतिवेदन प्राप्त हुन्छ त्यो प्रतिवेदनको आधारमा समेत हामी उहाँलाई चाँडैभन्दा चाँडै तुरन्त सकभर सोही दिन नभए चाहिँ त्यसको भोलिपल्ट चाहिँ हामी उहाँलाई चाहिँ चेक मार्फत या अहिले EFT सिस्टम छ, EFT मार्फत चाहिँ उहाँलाई हामी भुक्तानी गरेर सेवा प्रदान गर्दै आइरहेछौँ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार आन्तरिक लेखा परीक्षा गर्दा मलाई चाहिँ डकुमेन्टेसनमा सबै कुराहरू सहज भएको हो। महालेखा परीक्षाको रिपोर्ट हेर्दाखेरि पनि मलाई 12 जिल्लामा लाग्दाखेरि के सबैभन्दा बेरोजु कम नै देखिएको हो। अरू अझै सुधार हुने क्रम चाहिँ जारी नै हो। बारागढी गाउँपालिकामा महिला, बालबालिका, वृद्ध अहिले भाता बैंकमा गएर बुझ्ने अवस्था रहेको, आउँदो समय गाउँपालिकाले वृद्धाको घरसम्म भाता पुर्याउने गाउँपालिकाको योजना रहेको बारागढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलेश मिश्राले बताए। हुन त हाम्रो सोच जुन छ वाडामा नै गएर वितरण गरिदिँदा राम्रो, तर हामीसित जनशक्ति बैंकमा पनि कमी छ र हाम्रो यहाँ कमी भएको कारणले चाहिँ हामी त्यो सेवा वास्तवमा प्रवाह गर्न सकिरहेका छैनौँ। तर हाम्रो भविष्यमा सोच पनि के छ भने यो चिज जुन यो भनौँ न यो अहिलेको घामको कड्कीमा जुन वृद्धहरू आउनुहुन्छ यहाँ बैंकसम्म पुग्नुहुन्छ, समस्या छ, यातायातको पनि समस्या छ, उम्र पनि 70 नागिसकेछ, यो गर्मीमा समस्या त भइरहेका नै छ। तर हामीले के सोच बनाएको छौँ भविष्यमा यसलाई बिस्तारै हामीले जनशक्ति पनि पूर्ति गर्छौँ र त्यसलाई बैंकसित पनि कुरा गरेर घरमा पुर्याउने चाहिँ हामी लक्ष्य लिएका छौँ र सोच पनि हाम्रो यही छ। बैंकमा घरमा जाँदाखेरि उहाँहरूलाई लाग्ने 10-20 रुपियाँ भाडा पनि बच्छ हैन, सबै कुरा हुन्छ र उहाँलाई सहुलियत हुन्छ र सेवा पनि प्रवाह राम्रै हुन्छ। बारागढी गाउँपालिकामा आगामी आर्थिक विकास नयाँ नीति बनाएर विकास गर्ने योजना रहेको छ।